वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागू औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भय गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराऊ। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई, नाता प्रमाणित, व्यवसाय दर्ता, घर जग्गा नक्सा पास लगायत अन्य सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिमानाबाट बसौं। समयमा कर नतिर्दा वडावा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाइमा विशेष ध्यान देऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झैझगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। दर्शकवृन्द, अहिले हाम्रो माझमा हुनुहुन्छ अश्लेख चौधरी सर, जो राप्ती गाउँपालिका वडा नम्बर 8 का वडा सचिव हुनुहुन्छ। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस वडाको बारेमा। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद सचिवजी। तपाईँ वडा सचिव भएर के कस्ता जिम्मेवारीहरू यस वडामा निभाइरहनु भएको छ, निभाउनु पर्छ, छोटकरीमा जानकारी गराइदिनुहोस् न। अब हामीले वडामा वडा सचिवको रूपमा मात्र नभइकन स्थानीय पञ्जीका अधिकारीको रूपमा समेत काम गर्नुपर्ने भएकोले वडा सचिव र स्थानीय पञ्जीका अधिकारीका रूपमा गर्नुपर्ने सम्पूर्ण कामहरू आजसम्म वडाबाट प्रवाह भइरहेको छ। सचिवजी, गएको आर्थिक वर्ष यो वडाको लागि समग्रमा कस्तो रह्यो, उपलब्धि प्रगतिहरू कति भए, के मान्नु भएको छ? अब गत वर्ष हाम्रो वडा नम्बर 8 सम्पूर्ण योजनाहरू चाहिँ सम्पन्न भएका छन्। कार्यक्रमहरू पनि पुरै सबै सम्पन्न भएका छन्। समग्रमा वडाको सम्पूर्ण कार्यहरू, विकासात्मक कार्यहरूदेखि कार्यक्रमगत कार्यक्रमहरू समेत सम्पन्न भएको अवस्था हो, सन्तोषजनक नै मान्न सकिन्छ। यो आर्थिक वर्षमा पनि तपाईँहरूलाई स्वीकृत कार्यक्रम, योजना, बजेट आइसकेको अवस्था हो। यो आर्थिक वर्षमा कसरी अगाडि बढ्ने, विशेष प्राथमिकता कुन क्षेत्रलाई दिने भनिदिनुहोस् न। अब यस आर्थिक वर्षमा योजनाहरू बनिसकेको र हामीलाई सफ्ट कपीमा योजनाहरूको नामावली समेत आइसकेको अवस्था छ। यस वर्षको योजना कार्यान्वयनका लागि अहिले हामी भदौ 1 उपभोक्ता समिति गठनको प्रक्रियामा छौँ र टोल टोलमा चाहिँ हामीले योजना किताबहरू बाँडिसकेका छौँ। सम्भवतः 30-35% जति उपभोक्ता समिति गठन भइसकेको अवस्था छ। अहिले भदौ मसान्तसम्ममा उपभोक्ता समिति गठन गरेर यस वर्ष आर्थिक वर्षको चैत्र वैशाख 2081 साल वैशाख मसान्तभित्रमा सबै योजनाहरू सम्पन्न गर्ने लक्ष्य रहेको छ। वडाबाट विशेष कस्ता कस्ता सिफारिसहरू बढी गइरहेका छन्, वडाले कस्ता कस्ता कामहरू, कार्य सम्पादनहरू अगाडि बढाइरहेको छ, त्यो पनि छोटकरीमा जानकारी गराइदिनुहोस् न।
ओरामा अहिले यस आर्थिक वर्षमा चाहिँ अब सामाजिक सुरक्षा भत्ता नवीकरणको लागि चाहिँ साउन र भदौ महिना अत्यधिक चाप हुने महिना हो। साउन र भदौ महिनामा सामाजिक सुरक्षा भत्ता लाभग्राहीको नवीकरण गर्ने र मालपोत तथा भूमिकर असुली गर्ने कार्यको लागि विशेष व्यस्तता रहन्छ। अन्य सिफारिसहरू पनि निवेदन सङ्कलन भएकै दिन सोही समयमा सिफारिस हुने सम्पन्न हुने गर्दछ। त्यस्तो सिफारिसहरूमा अहिले अब राप्ती गाउँपालिका क्षेत्रभित्रको जग्गाहरू चाहिँ किनबेचका लागि खुली नसकेको अवस्था भएको हुनाले साधारण सिफारिसहरू उपचारजन्य सिफारिसहरू चाहिँ अहिले धेरै आइरहेका छन्। विकास निर्माणको कार्यमा तपाईँहरूको भूमिका, तपाईँहरूको अनुगमनहरू खास के त कसरी अगाडि बढ्नुहुन्छ? विकास निर्माणका कार्यहरूको लागि हामीले वरागत रूपमा चाहिँ बजेट निर्माण बजेट छुट्याइदिने र चाहिँ कार्यान्वयनको चरणमा अनुगमनमा सहजीकरण गरिदिने कार्य गर्छौँ। धेरै कार्यहरू चाहिँ गाउँपालिका मातहत हुने हुनाले अब भुक्तानी प्रक्रियाहरू पनि गाउँपालिका मातहत हुनाले हाम्रो भूमिका चाहिँ समन्वयात्मक भूमिका रहन्छ। यो वडाको सम्भावनाहरू खास के रहेका छन्? कुन कुरामा हाम्रो वडा धनी छ? कुन क्षेत्रलाई अगाडि बढाए यो वडाको समृद्धि हुन सक्थ्यो, वडाको विकास हुन सक्थ्यो, के मान्नु भएको छ? अब यस वडाको मात्रै नभएर सम्पूर्ण राप्ती गाउँपालिका क्षेत्रभित्रको विकासको मुख्य स्रोत भनेको कृषि क्षेत्र हो। त्यसपछि पर्यापर्यटन क्षेत्र अन्तर्गत राप्ती गाउँपालिका वडा नम्बर 8 श्रीनगर नारामा चाहिँ विकासको काम भइरहेको छ। त्यहाँ बौद्ध गुम्बा निर्माणदेखि लिएर चाहिँ पोखरी निर्माणको कार्य सञ्चालन भइरहेको छ। सम्भावनाहरू त अब सीमित क्षेत्र हुने भएकोले पर्यटनको सम्भावना धेरै छ। काम गर्दा तपाईँहरूलाई आइपरेका समस्या, अप्ठ्याराहरू, चुनौतीहरू खास के हुन् त? हामीलाई काम गर्दाखेरि समस्या अब गाउँघरमा अलिकति अशिक्षाको कमी र अलिकति उमेर पुगेका मान्छेहरू शिक्षित नरहेको कारणले उहाँहरूलाई सम्झाउन सेवा प्रवाहमा यस्तो हुन्छ उस्तो हुन्छ अब भनेर सम्झाउन चाहिँ अलिकति समस्या रहेको छ। तथापि त्यस्तो समस्यालाई हामीले हाम्रै भाषामा समेत सम्झाउने प्रयास गर्छौँ र सहजीकरण गर्ने प्रयास गर्छौँ। गएको आर्थिक वर्षमा तपाईँहरूले सिपमूलक तालिम लगायत अन्य कार्यक्रमहरू गर्नुभएको थियो होला, अहिले पनि गर्ने सोच गर्नुभएको छ होला। कस्ता कस्ता कार्यक्रमहरू, तालिमहरू यो वडाका लागि उपयुक्त छन्, के मान्नु भएको छ? सिपमूलक तालिमहरू सञ्चालन वडा कार्यालय सुरु भएदेखि अथवा स्थानीय सरकार सञ्चालन भएदेखि प्रत्येक वर्ष सिपमूलक तालिमहरू भइरहेकै अवस्था हो र सिपमूलक तालिम लिइसकेर व्यवहारिक रूपमा पालना नगर्नु चाहिँ यहाँको समस्या देखेँ मैले। अर्को कुरा, सिपमूलक तालिममा तालिम मात्रै लिने र त्यसलाई कार्यान्वयन नगरिदिने भनेर यस वर्ष हामीले बजेटको न्यूनतालाई समेत ध्यानमा राखेर सिपमूलक तालिमहरू खासै राखेका छैनौँ। कृषि क्षेत्रलाई प्राथमिकता दिएका छौँ
र सिपमुलाक तालिम को आधार में रहेर अघिल्लो वर्ष दिएको तालिमलाई मध्यनजर गर्दै यस वर्ष हामीले गार्मेन्ट व्यवस्थापन भनेर महिलाहरूको लागि विशेष व्यवस्थापन गरेका छौँ। भावी सोच योजनाहरू खास के रहेको छ त वडाको, कसरी अगाडि बढ्छ वडा? वडा कार्यालय गाउँपालिकाको एउटा मातहतमा रहेको कार्यालय हो। गाउँपालिकाबाट निर्देशन भए बमोजिमका कार्यहरू गर्ने र वडाका आफ्नै कार्यक्रमहरू गर्ने भएको हुनाले यहाँ चाहिँ अब अलिकति जनशक्तिको कमी भएको महसुस हुन्छ। त्यसलाई चाहिँ हामीले परिपूर्ति गर्ने गरी चाहिँ अगाडि बढ्ने प्रयास गर्छ। छोटो मिठो जानकारी र समय दिनुभयो, धन्यवाद सर।